सुरुमा त सबैजनालाई नमस्कार, म सोम थापा, कम्युनिटी फार्मासिस्ट, 16 वर्ष भयो काम गरेको कम्युनिटी फार्मेसीमा। आज हाम्रो मनोज बाको आँगनमा आएर कुरा गर्न पाउँदा मलाई धेरै नै खुसी लाग्यो। अब बुढा भनेर भनिहाल्नुभयो तपाईँले। हजुर हजुर, होइन तपाईँ बुढो त मभन्दा पक्कै पनि होइन, एक त उमेरले पनि होइन होइन, अनि हेर्दा पनि तपाईँ मभन्दा बुढो चाहिँ देखिनुहुन्न होइन। म अलिकति आफूलाई डाइभर्ट भयो जस्तो लाग्यो, अनि त्यसैले म फेरि ब्याक टु हुन त काम त मैले कम्युनिटी फार्मासिस्ट भएर काम गरिराखेको थिएँ, थोरै अलिकति बिजनेस पनि गर्नु मन लागेको भएर अलिकति त्यतातिर पनि मैले हात हालेको थिएँ। हाम्रो नेपालीहरूलाई आफ्नो यो हेल्थको सम्बन्धीको बारेमा मैले छोटो छोटो भिडियोहरू बनाइरहेको छु, त्यसमा मेडिसिनको बारेमा, त्यसमा मिसडोजहरू, त्यसमा कुनै पनि समस्या छ भने चाहिँ मैले त्यो सानसानो भिडियोमा चाहिँ सबै जानकारी दिइराखेको छु। आजकल जुन गाउँमा चाहिँ अब दसैँमा जाँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो पिङ खेल्ने, होइन याद आउँछ है? याद चाहिँ धेरै आउँछ, मलाई पनि बेसरी याद आउँछ। हजुर, विशेष गरेर तपाईँलाई चाहिँ कुन पाटो भन्नाले कतिखेरको समयहरू बढी याद आउँछ? साथीभाइहरू हामीले धेरै मिस गरेका छौँ नि। साथीभाइ त सबैलाई याद आउँछ, नामै लिने हो भने चाहिँ अब फेरि छुट्ला होइन, फेरि कसैले मन देखाउला। अब गाउँमा जाने बित्तिकै प्रायः जस्तो म गोविन्द नवीनहरू अनि सानो भाइहरूदेखि लिएर अब छेउ गरे कान्छी थियो त्यहीँनिर, गोमा हरिहरू सबैहरू थियो होइन। त्यही त है, एकदमै धेरै हामी आफ्नो पुरानो साथीहरूलाई नि मिस गरिरहेछ। तपाईँहरूले हेर्नु भएको छ भने अभियसली पनि हामीले चाहिँ तपाईँहरूलाई मिस गरिरहेछ, कतिको चाहिँ नाम बिर्सियो होला तर पनि तपाईँहरू चाहिँ हाम्रो मनमा छ। हाम्रो शिवदाईहरू, गिरुबाहरू अनि साइडमा सानो भाइहरू होइन, हजुर त टिम बनाएर जानुहुन्थ्यो, हामीलाई नि त रहर लाग्थ्यो, तर शिव गिरु हजुर जीवन हजुर यहाँ सबैलाई हामीले चाहिँ सम्झिरहेको छ है। ट्रेडिसन होइन, खुट्टा समात्न पठाउँथ्यो अनि डर पनि लाग्थ्यो अलिकति टाढा भएर यस्तो गरेर, डर लाग्थ्यो नि त सानोमा होइन। अब तर एक किसिमको त्यो रमाइलो पनि, अनि त्योपछि चाहिँ त्यो भक्कुन्डो बनाएर खेलिन्थ्यो भा, त्यो फुइ फुइ हुन्थ्यो होइन। दाइले चाहिँ सबै बहिनी, मेरो बहिनी र मलाई चाहिँ ल एप्लाई गरिहाल्नु, फेरि रुल्स एन्ड रेगुलेसन चेन्ज हुनसक्छ किनभने तिमी सबै ओभर एज हो भने हामीले चाहिँ नि लक्कीली हामी सबै, म एउटा र मेरो चारवटा बहिनीको एकैचोटि एप्लाई गरेँ अनि एकैचोटि पाँचजनाले पाएको थिएन। फार्मासिस्ट अनि डक्टर यो क्षेत्र भनेको चाहिँ काइन्ड अफ समाजलाई चाहिँ, इभन नट ओन्ली समाज, कुनै पनि एउटा बिरामीलाई चाहिँ उपचार गरेर अथवा दबाई दिएर हजुर होइन सन्चो एउटा जीवनदान दिने कुरो हो। हजुर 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 धन्यवाद हजुर। अनि अर्को कुरा चाहिँ अमृत छोरा तपाईँले हेर्नु नै हुन्छ, यो तपाईँले भाइ बहिनीको लागि जुन हिसाबको योगदान गर्नुभएको छ त्यो मैले देखेको छु। हजुर, यु आर अमेजिङ है। जुन किसिमको चाहिँ सोच एउटा चाहिँ जेठो बाठो भएर गर्नुपर्ने थियो त्यो तपाईँको चाहिँ जिम्मेवार पुरा गर्नुभएको छ। यस्तै हुनुपर्छ हाम्रो दाजुभाइहरू, जेठो बाठोहरूले चाहिँ यसरी नै गर्नुपर्छ ल। हजुर हजुर, कसरी सुरु? एकदमै सही क्वेसन सोध्नु भयो बाबा। एकदमै सुरुमा आउँदाखेरि चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ कि युकेमा चाहिँ यस्तो साह्रै च्यालेन्ज हुन्छ सबै कुरा। हामीले चाहिँ उहाँ पनि अङ्ग्रेजीमै पढेको, इङ्ग्लिसमै पढेको, अब यहाँ युकेमा आएपछि त्यहीँ अङ्ग्रेजी त्यही बोल्ने त हो, त्यही मैले त्यही पढेको त हो भन्ने भयो। सबभन्दा ठुलो प्रब्लम वा हर्डल चाहिँ के थियो भने चाहिँ बल्ल यहाँ आइसकेपछि मलाई थाहा भयो, मैले चाहिँ अब फार्मासिस्ट भएर काम गर्नको लागि चाहिँ मैले इक्जाम दिनु पर्थ्यो होइन। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ नारिक भन्ने एउटा एसोसिएसन छ, त्यसमा चाहिँ हाम्रो जुन डिग्रीलाई चाहिँ चेन्ज गर्नुपर्ने कि, मेरो हाम्रो नेपालको डिग्रीलाई त इक्विभ्यालेन्ट छैन, तिमीहरूको त हायर डिप्लोमाको डिग्री हो भन्यो, तर अहिले चाहिँ दिनु पर्दैन, गर्नु पर्दैन, किनभने चाहिँ लक्कीली चाहिँ के भयो भने हाम्रो श्रीना म्याम हुनुहुन्छ, हाम्रो श्रीना दिदी, दिदीलाई रिस उठ्यो, तैँले चाहिँ म चाहिँ यहाँ म्यान्चेस्टर युनिभर्सिटीमा आएर चाहिँ म लेक्चर गर्छु, प्रोफेसर गर्छु, म चाहिँ पिएचडी डिग्री गरेको, पोस्ट डक डिग्री गरेको मान्छेलाई चाहिँ तैँले मलाई चाहिँ यस्तो क्वेसन गर्ने भनेर चाहिँ होइन, उहाँले चाहिँ तँलाई म सु गरिदिन्छु, मेरो यो डिग्री हेर अनि बल्ल कुरा गर भनेर, अनि सु गर्छु भन्ने बित्तिकै यहाँ डर आउँछ होइन। त्यो वर्षपछि चाहिँ सबै इक्विभ्यालेन्ट भयो कि, आएर चाहिँ अनि यहाँ कोर्स गर्नु भयो, डाइरेक्ट पाउनु भयो। कम्युनिटी फार्मासिस्ट भन्नाले चाहिँ हाम्रो काम भनेको हामी चाहिँ मेडिसिन एक्सपर्टहरू होइन,